आज चाहिँ म तपाईहरुलाई चाहिँ रिस्याटमै पर्ने सिरुबारी भन्ने गाउँ चाहिँ अब तपाईहरुलाई सानो भिडियोमा देखाउन गइरहेको छु। नमस्ते सम्पूर्णमा फेरि पनि तपाईहरुको समक्ष एउटा सानो मिनी ब्लग लिएर उपस्थित भइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ रिस्याट टी स्टेटको मन्दिर हो अनि अघि देखाएको चाहिँ म पढेको रिस्याट हायर सेकेन्डरी स्कुल हो। अनि जानु चाहिँ म र आमा गएको थिएँ। यहाँ आमालाई पनि तपाईहरुले भिडियोमा देख्नुहुन्थ्यो होला। अनि यहाँनिर चाहिँ अब यो चाहिँ सबै रिस्याट टी गार्डन पर्छ हैन न। अब कमानहरु पनि कस्तो सफा यति बेला चाहिँ सबै सफा गरेको हुन्छ। अनि यहाँ चाहिँ तलनिर यहाँनिर एक दुईजना भाइहरु बसिरहेको थियो। यो चाहिँ पिपली घुम्ती हो। म चाहिँ त्यहाँनिर चाहिँ धेरै वर्ष बाद आएको। स्कुल पढिसकेको दिन त्यहाँ ओह्रालो पनि आएको थिइनँ। सिरुबारी त जुन पहिला सानो हुँदाखेरि गएको त्यस्तो चिन्दिनँ थिएँ। अनि यहाँनिर गाउँको दिदी पनि हुनुहुन्थ्यो। दिदीसँगै गएँ। अनि जाने बित्तिकै यहाँनिर मिठो चिया बनाएर दिनुभएको थियो आन्टीहरूले। अनि यहाँनिर काम गर्न स्टार्ट गरे हामीले। काम गरेको त भिडियो लिनु सकिनँ, बिजी हुन्छ र। अनि यहाँनिर चाहिँ आन्टीहरूले मजाले लन्च पनि प्रिपेयर गरिदिनु भएको थियो। मिठो बनाइदिनु भएको थियो। अनि खानासाना खाएर पनि हामीले काम गरेर चाहिँ काम चाहिँ तर कम्प्लिट हुन सकेन। फेरि नेक्स्ट टाइम जानुपर्छ। अनि यहाँनिर चाहिँ फर्केको म र आमा। अनि यहाँ वेदर पनि मजाको भइरहेको थियो हैन। अनि यहाँ चाहिँ अब रिस्याट टी फ्याक्ट्री हो। यो चाहिँ रिस्याटको फ्याक्ट्री हो। मैले अस्ति पनि सानो क्लिप चाहिँ हालेको थिएँ। अनि यहाँ मैले भिडियो गर्दा यही स्कुल हो। स्कुलको चाहिँ यो नयाँ बनेको थियो। हामी क्लास 12 भएर पढ्दाखेरि चाहिँ अहिले त माथि पनि बनाएको रहेछ भन्दै आउँदै थियो हेर्दै। यहाँनिर त्यहाँदेखिको चाहिँ एकैचोटि अब गाउँमा पसिसकेको थियो हामी चाहिँ। म र आमालाई चाहिँ पुरा हतार भइरहेको थियो। किनभने चाहिँ हाम्रो एसएससी ग्रुपको चाहिँ उयो थियो नि त, ग्रुप मिटिङ थियो। अनि आज त्यो भएर चाहिँ अब तल गएर आएर त अत्तालिँदै गयो हामी। अनि त्यहाँदेखिको यहाँनिर माइजूहरुकोमा थियो तलनिर सबैजना आइसक्नु भएको थियो। यहाँनिर न फुल कस्तो मजाले फुलिरहेको रहेछ। अनि यहाँनिर नानी छ नि त दादाको। अनि सबैजना चियाहरू पिउनुहुँदै थियो। मिटिङ चाहिँ भइसकेको थियो यति बेला। अनि सबैजनाले सिग्नेचरहरू गरेर चाहिँ सकियो हैन। आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ साथीहरु। तपाईहरुलाई के कस्तो लाग्छ लाइक शेयर कमेन्ट गरिदिनु होला। थ्यांक यू फर वाचिङ एभ्रीवान।